समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण। तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोण सामुदायिक रेडियो रेडियो लुम्बिनी FM 96.8 मेगाहर्जमा। दृष्टिकोण दृष्टिकोण दृष्टिकोण। नमस्कार। समसामयिक विषयका सटिक टिप्पणी गहन विश्लेषण तपाईले खोजेको सार्वजनिक बहस कार्यक्रम दृष्टिकोणमा तपाईलाई स्वागत छ। म टिकाराम घिमिरे। यो कार्यक्रम तपाई तिलोत्तमा टेलिभिजनबाट बिहान 8 बजेपछि प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ भने यही कार्यक्रमको पुनः प्रसारण साँझ 6 बजेपछि हेर्न सक्नुहुन्छ। यो कार्यक्रममा तपाई रेडियो लुम्बिनी FM 96.8 मेगाहर्ज, हाम्रो वेबसाइट www.radiolumini.org, रेडियो लुम्बिनीको आफ्नै मोबाइल एप्लिकेसनबाट साँझ 6:10 पछि सुन्न सक्नुहुन्छ। यो कार्यक्रममा हामी समसामयिक सन्दर्भसँग जोडिएका विभिन्न विषयमा विचारको आदान प्रदान गर्छौं र त्यो सिलसिलामा आज हामी विशेष गरी तिलोत्तमा चेम्बर अफ कमर्सले अब नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु गरेको छ र अब केही दिनमा यसको साधारण सभा बसेर नेतृत्वलाई आधिकारिक रूपमा यद्यपि नेतृत्व हस्तान्तरण हुँदैछ र आज हामी पछिल्लो 7 वर्षमा तिलोत्तमा चेम्बर अफ कमर्सले गरेका गतिविधि, यस क्षेत्रको व्यापार र उद्योग विस्तारमा तिलोत्तमा चेम्बर अफ कमर्सको भूमिका कस्तो रह्यो, अबको चुनौती के हुनुपर्छ भन्ने सन्दर्भमा तिलोत्तमा चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष जेपी कणेलसँग कुराकानी गर्दैछौँ। सर, यहाँलाई स्वागत छ। नमस्कार। धन्यवाद छ। छोड्दै गरेको 7 वर्ष पुरा भई छोड्दै गरेको अध्यक्ष परे र अहिले बाबुलाल भुषालज्यू चाहिँ नवनिर्वाचित हुनुहुन्छ। हजुर, र छोड्दै गर्नुभयो, अब नेतृत्व हस्तान्तरण पनि गर्नु पर्यो। हजुर, यो विषय सँगसँगै जोडेर हेर्दाखेरि चाहिँ कस्तो रह्यो कार्यकाल समग्र रूपमा? म एकदमै खुसी छु र म सर्वप्रथम टिकारामजीलाई र यो रेडियो लुम्बिनी र तिलोत्तमा टिभीलाई म धन्यवाद दिन चाहन्छु। आफ्नो यो 7 वर्षे कार्यकाल पुरा भई अब हस्तान्तरण गर्दै गर्दाको अवस्थामा जुन अन्तर्वार्ता लिँदै हुनुहुन्छ, म त्यसको लागि पनि विशेष धन्यवाद दिन चाहन्छु। हजुर, अब 7 वर्ष कार्यकाललाई चाहिँ फर्केर हेर्दा कस्तो रह्यो चेम्बर अफ कमर्समा? म सर्वप्रथम त यहाँ तिलोत्तमावासीहरू र तिलोत्तमा भित्रका उद्योगी व्यवसायीहरूप्रति म धन्यवाद दिन चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु, जसले म सबभन्दा पहिला यो व्यापार सङ्घको रूपमा रूपन्देही व्यापार सङ्घको कार्य समितिको सदस्य रहेर काम गरेँ धेरै समयसम्म र यहाँ तिलोत्तमा नगरपालिकाभित्र तत्कालीन मणिग्राम शाखा भनेर रूपन्देही व्यापार सङ्घको शाखा थियो, त्यो शाखाको म एउटा केन्द्रीय प्रतिनिधिको रूपमा काम गरेँ र पछि आएर जब नगरपालिका घोषणा भयो, नगरपालिका घोषणाको साथसाथमा हामीले यहाँ पनि एउटा आफ्नो यो 2034 अनुसार नै एउटा निजी संस्थाहरूको छात्र सङ्गठनको रूपमा जानुपर्छ भनेर तिलोत्तमा व्यापार सङ्घको रूपमा हामी सुरुमा गऱ्यौँ र अहिले नेपालभित्र टोटल देशभरिकै सञ्जाल फैलिरहेको एउटा नेपाल चेम्बर अफ कमर्सको सञ्जालभित्रको सदस्य लिन सफल भएका छौँ। त्यस कारणले गर्दा मलाई एकदमै हर्षित छु र खुसी पनि लागेको छ र आज आएर जसरी मैले हस्तान्तरण गर्दै गर्दा कहीँ पनि एउटा विचलित नभइकन संस्थाप्रति आगाध प्रेम राख्नु हुने सम्पूर्ण उद्योग व्यवसायहरू मध्येबाट हामी चुनावमा लड्नु हुँदैन र देशको परिस्थिति जस्तो छ त्यस अनुसार हामी जानु हुँदैन, हामीले आफ्नै पहिचान बनाउनुपर्छ भनेर जसरी एउटा सहज रूपमा लिइदिनु भयो, त्यसको लागि पनि म सम्पूर्ण यहाँका उद्योगी व्यवसायीहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु। यो अलिकति 7 वर्ष कार्यकाललाई यसो फर्केर हेर्दाखेरि चाहिँ जस्तो त्यो पहिला तपाईँ कार्यकाल हुनुभन्दा अगाडि जनप्रतिनिधिहरू थिएनन्, तिलोत्तमा नगरपालिका मात्रै घोषणा भएको अवस्था थियो र त्यो बेलामा यहाँ जे खालको विकासको सम्भावनाका बारेमा मात्रै बहस गरिएको थियो। त्यो बेलामा बिस्तारै यो क्षेत्रमा उद्योग धन्दाहरू खुल्ने, व्यापार विस्तार हुने क्रम थियो। अहिले 7 वर्षपछि जनप्रतिनिधि प्राप्त भएको अवस्था छ, व्यापारले एक खालको माहौल लिएको अवस्था छ। यसलाई तुलना चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? यसमा एकदमै फड्को मारेको अवस्था छ। कुनै पनि कुराहरू एउटा नयाँपन दिनको लागि नयाँपन सरकारबाट जुन घोषणा गरिएका हुन्छन् त्यसमा अलिकति आधारित हुन्छ। जस्तो हिजोको दिनमा गाउँपालिका भन्दै गर्दा, गाविस भन्दै गर्दा एउटा दायरा पनि सानो थियो। आज हामी टोटल 6-7वटा गाउँपालिकाहरू यो विकास समितिहरूलाई मिलाएर जुन एउटा नगरपालिका घोषणा गऱ्यौँ, नगरपालिकाको दायरा आफैमा ठुलो छ
र यो ठुलो भइकन यसभित्र रहेर हामीले पनि अलिकति ठुला उद्योगी र ठुला व्यवसायहरू गर्नुपर्छ भन्ने धारणा हामीमा पनि फैलियो, निजी क्षेत्रमा पनि फैलियो र हामी त्यो अनुसारबाट एउटा यसलाई चाहिँ संरक्षण गर्ने गरी हक हितको लागि यहाँ पर्ने समस्याहरूको लागि के गर्नुपर्छ भनेर एउटा छात्र सङ्गठन चाहिन्छ भनेर हामी त्यसतर्फ लाग्यौँ र मेरो नेतृत्वमा स्थापना भयो तिलोत्तमा व्यापार सङ्घ। यसरी हामीले जुन अगाडि बढ्ने काम गऱ्यौँ, मलाई लाग्छ यहाँका उद्योगी व्यवसायहरूप्रति जति पनि समस्याहरू आइपर्छन् ती समस्याहरूलाई हामी समाधान गर्दै गएका छौँ। चाहे कोभिडको बेलामा पर्ने समस्या एउटा घरबेटीबाट घर बहाल तिर्न नसक्ने अवस्थामा पनि हामी त्यहाँ पुग्यौँ र घरबेटीहरूलाई पनि हामी भन्यौँ र उहाँहरूले पनि सहज रूपमा लिदिनु भएर धेरै छुट गरेको अवस्था छ भने यस्ता समस्याहरू कतिपय विद्युतको लाइनको समस्या हुन्छ, कतिपय त्यहाँ अगाडिपट्टि घर भाडाको समस्यादेखि लिएर घर व्यवसाय गर्दै गर्दा चोरी चकारीकादेखि लिएर धेरै समस्याहरू, आगजनीदेखि विभिन्न कुराहरू हुन्छ। ती कुराहरूमा हामीले हातमा हात काँधमा काँध मिलाएर उहाँहरूको साथमा छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ अहिले फड्को बार्ने क्रममा अब झन् पछि झन् चुनौती पनि छ र यसमा काम गर्ने साथीहरूलाई धेरै अवसरको पनि कुरा छ। जोडेर प्रश्न राख्न मन लागेको छ, जस्तो जुन बेलामा हामीले तिलोत्तमा नगरपालिका सङ्घीय सरकारले घोषणा गर्यो त्यो बेलामा चाहिँ यो क्षेत्रको सम्भावना विशेष गरी व्यापारमा उद्योगमा जुन खालको सम्भावना पहिचान गरिएको थियो नि, त्यो पहिचान गरिएको सम्भावना निभाउने सवालमा निजी क्षेत्रको एउटा व्यापार सङ्गठनले कति भूमिका खेल्न सक्यो यो 7 वर्षमा? एकदमै राम्रो भूमिका खेलेको छ। म यो पनि जानकारी गराउन चाहन्छु, हामीले नेपालको देशभरिकै अवस्थामा हेर्ने हो भने सबैभन्दा भारतबाट सबैभन्दा नजिक र पहाडबाट सबैभन्दा नजिक यो एउटा यो उर्वर जमिन जुन क्षेत्र हामीले पाएका छौँ यो तिलोत्तमा नगरपालिका यस आफैमा पनि एउटा गौरवान्वित छ र त्यस ठाउँमा रहने हामी नेपालीहरू, हामी दाजुभाइहरू र हामी उद्योगी व्यवसायहरू आफैमा पनि एउटा मलाई लाग्छ धेरै भाग्यमानी म ठान्दछु। किनभने हामीले कतिपय ठाउँहरूमा बाढीको चपेटा, कतिपय ठाउँमा यो भौगोलिक अवस्थाले चपेटामा परिरहेको अवस्था हुन्छ भने त्यो कुनै पनि यहाँ झेल्न पर्ने अवस्था छैन र नेपालमा रहेका जति पनि उद्योग व्यवसायहरूबाट उत्पादित चिजहरूलाई यो ठाउँमा ल्याएर हामी चाहिँ यहाँ एउटा ठुलो व्यापार केन्द्रको रूपमा हामी अगाडि बढ्न सक्ने अवस्था छ र भारतबाट पनि हामी जति पनि गाडीहरू छ ती गाडीहरू यहाँ ल्याएर अनलोड गर्न सक्ने र यहाँबाट हामी फुटकरको रूपमा पहाडतिर हामी पठाउन सक्ने अवस्था छ। त्यसकारणले गर्दा पनि यो क्षेत्र, यो नगरपालिका भनेको आफैमा एकदमै राम्रो भाइबल क्षेत्र हो। त्यसकारणले गर्दा मलाई लाग्छ यो क्षेत्रमा हामी जसरी अगाडि बढ्दैछौँ र हामीले हाम्रो यो छात्र सङ्गठनको रूपमा रहेर तिलोत्तमा व्यापार सङ्घ र अहिले हाल आएर तिलोत्तमा चेम्बर अफ कमर्सले जे भूमिका निभाउनु पर्ने हो मलाई लाग्छ त्यो भूमिका राम्रोसँग निभाएका छौँ। यहाँ हामीले ठुल्ठुला मेलाहरू पनि सम्पन्न गर्न सक्यौँ र यो कृषि उद्योग व्यापार पर्यटन महोत्सवहरू हामी यहाँ सम्पन्न गर्न सक्यौँ। त्यस कारणले गर्दा मलाई लाग्छ हाम्रो नेतृत्वमा जसरी यहाँका उद्योग व्यवसायहरूले साथ दिनुभएको छ र यहाँका राजनीतिक दलहरू, जनप्रतिनिधिहरू सबैबाट हामीलाई चाहिँ एकदमै राम्रो सफलता मिल्ने गरी सहयोग भएको छ। त्यस कारणले मलाई लाग्छ यो सफलता हाम्रो मात्रै होइन, यहाँ बस्ने सम्पूर्ण उद्योगी व्यवसायी मात्रै नभएर उपभोक्ताको पनि एउटा सफलता हो भन्ने मलाई लाग्छ। हजुर, जस्तो अब यो प्रारम्भिक रूपमा चाहिँ जनप्रतिनिधिहरू नुहाएको अवस्थामा चाहिँ कल्पना गरेर वा भनौँ एउटा व्यावसायिक छात्र सङ्गठन चाहिन्छ व्यवसायहरूको भन्ने हिसाबले सुरु गरेका थियौँ। त्यो बेलामा चाहिँ यति उपलब्धि हासिल गर्न सकिन्छ भन्ने थियो कि थिएन र जनप्रतिनिधि आइसकेपछि काम गर्न कति सजिलो रह्यो तपाईँहरूलाई? होइन, यसमा धेरै फरक छ। अब कर्मचारीहरूको तर्फबाट मात्रै काम गर्दा यहाँका जनप्रतिनिधि वा राजनीतिक दलले यो वा त्यो बहानामा केही न केहीहरू अडचन आउन सक्थ्यो होला र त्यो धेरै समय हामी कुर्नु परेन, जनप्रतिनिधिहरू आउनुभयो र त्योभन्दा पहिला पनि यहाँ जति पनि कर्मचारीको रूपमा रहेर काम गर्नुभयो मलाई लाग्छ हामीसँग यहाँ ठुल्ठुला राष्ट्रिय योजनाका कार्यक्रमहरू पनि हामीसँग यहाँ आएका थिए। ती कार्यक्रमहरूलाई पनि हामी सहज रूपमा हामी निजी क्षेत्रको तर्फबाट तिलोत्तमा व्यापार सङ्घले तत्कालीन अवस्थामा धेरै राम्रोसँग सफलता हासिल गर्न सक्यौँ र तत्कालीन अवस्थामा रहेका जति पनि यहाँ कर्मचारीहरू हुनुहुन्थ्यो उहाँहरूको धेरै राम्रो सपोर्ट भएको छ। मलाई लाग्छ उहाँहरूले जति सपोर्ट गर्नुभयो त्यो एउटा संस्थाको लागि मात्रै नभएर यो नगरपालिकालाई बलियो बनाउनको लागि, निजी क्षेत्र बलियो भयो भने मात्रै हामी सफल हुन्छौँ भन्ने मनोभावना उहाँहरूको बिचमा जन्मिएको थियो र त्यो जन्मेको आधारमा मलाई लाग्छ यो सफलता पाउनुमा पनि त्यसमा श्रेय उहाँहरूको पनि जान्छ। हजुर, अब यो जति प्रारम्भिक उपलब्धिहरू हामीले हासिल गऱ्यौँ विशेष गरी पछिल्लो 7 वर्षमा तपाईँ संस्थापकको रूपमा आउनुभयो, त्यो बेलामा चाहिँ व्यापार गर्नेहरूको सङ्ख्या वा साना उद्योग गर्नेहरूको सङ्ख्या कम थियो
तर अहिले तिलोत्तमा नगरपालिकाका साना साना ठाउँहरूमा पनि ठुलो ठुलो बजारहरू देखिन थालेका छ, ठुला लगानीमा चाहिँ व्यवसायहरू दर्ता हुन थालेका छन्। यो उपलब्धिका सन्दर्भमा चाहिँ व्यापार सङ्घले कसरी भूमिका खेल्यो यो व्यापार प्रवर्धनका सवालमा चाहिँ? मलाई लाग्छ हाम्रो छात्र सङ्गठनमा जति पनि यहाँ उद्योग व्यापारहरू व्यवसायहरू दर्ता गर्नुहुन्छ र सबभन्दा पहिला हामीसँग आउनुहुन्छ। हामीले यो म चाहिँ यो व्यवसाय गर्दैछु या हामी यो उद्योग सञ्चालन गर्न गइरहेका छौँ, यसको सम्भाव्यता र यसको जुन समस्या कठिनाइहरूको सम्बन्धमा उहाँहरूले राखेका कुराहरू हामी त्यसमा चाहिँ सहज रूपमा नगरपालिकासँग होस् या जिल्ला प्रशासन कार्यालयमा होस् या कहीँ पनि सुरक्षा निकायमा हामी त्यो कुराहरू राखेका छौँ र ती कुराहरूलाई उहाँहरूले एकदमै सहज रूपमा लिएर हामीसँगको समन्वयमा उहाँहरू अगाडि बढ्नु भएको छ र मलाई लाग्छ यो रूपन्देहीभित्रको तिलोत्तमा नगरपालिका यो के हो भने आफैमा पनि एउटा उद्योग व्यवसाय गर्न सक्ने गरी यहाँ आउनुभएको छ र यहाँ जति पनि यो माइग्रेट भएर पहाडबाट झर्ने जति पनि आम उपभोक्ताहरू हुनुहुन्छ, जनताहरू हुनुहुन्छ, त्यसमा पनि के हुन्छ भने यहाँ आउने बित्तिकै केही न केही उद्योग व्यवसाय गर्नुपर्छ, म त्यत्तिकै होल्डिङ रूपमा खाली बस्नु हुँदैन भनेर उहाँहरूको मनस्थिति त्यत्तिकै जागिरहेको हुन्छ। किनभने यहाँ कुनै पनि व्यक्ति खाली छैन। यदि खेत धेरै छ भने खेतीमा हुनुहुन्छ, आफ्नो खेत छैन खेतीमा उहाँ भर्खर चाहिँ व्यवस्थापन गर्न सक्ने हुनुहुन्छ भने अरूको जग्गा भाडामा लिएर पनि उहाँहरूले खेती गर्नुभएको छ र उद्योग व्यवसायमा लाग्ने यहाँ जति पनि हेर्नुहुन्छ, हेरिसकेपछि देखिसकेपछि यहाँ त्यत्तिकै खाली बस्नु हुँदो रहेछ। म त्यत्तिकै होल्डिङ बसेँ भने म प्रति हेर्ने दृष्टिकोण अरूको पनि दृष्टिकोणमा फरक पर्छ है, म अलिकति तल पर्छु है भन्ने त्यो भावना यहाँको उर्वर जमिन यहाँको यो परिवेशले जनाएको छ। त्यस कारणले पनि उहाँहरू यहाँ आउने बित्तिकै यो तिलोत्तमा नगरपालिकामा पस्ने बित्तिकै एउटा भावनात्मक रूपमा उहाँहरूसँग हामी गाँसिन्छौँ। अच्छा, यो पछिल्लो 7 महिनालाई हेर्दाखेरि चाहिँ बन्दाबन्दी भयो, कोरोनाले प्रभाव पार्यो, अपेक्षित रूपमा चाहिँ जे हिसाबको व्यावसायिकहरू चाहिँ सस्टेन हुनुपर्ने थियो, उहाँहरूको विकास हुनुपर्ने थियो, उहाँहरूको आम्दानी हुनुपर्ने थियो, त्यो हुने अवस्था रहेन। यो विषम परिस्थितिमा छोडेर तपाईँ अब भनौँ न नेतृत्व हस्तान्तरण गर्नुभयो सल्लाहकारका रूपमा बस्ने गरी, अब आउने नेतृत्वको चुनौती चाहिँ के देख्नुहुन्छ? चुनौती धेरै छ, यसमा चुनौती पनि छ र मैले अघि पनि भने म अवसर पनि यसमा छ। एउटा कुरा के हो भने चुनौती यस मानेमा छ कि अब यो कोभिडले अझै छोडेको अवस्था छैन। नोभेल कोभिड भनेर अहिले फेरि युकेबाट फेरि पनि आइरहेको अवस्था छ। त्यस कारणले गर्दा यो कोभिड कहिलेसम्म रहन्छ भन्ने एउटा कुनै पनि ग्यारेन्टी छैन र जानकारी पनि छैन। एउटा भ्याक्सिनहरूको उपलब्ध भएको छ, आउँदैछ, तर त्यो भ्याक्सिनले कति काम गर्छ, अब नोभेल कोरोनालाई यसले प्रभाव पार्छ कि पार्दैन भन्ने कुरा पनि एउटा छ। र यो बिचमा उद्योगी व्यवसायहरू धेरै प्रताडित भएको अवस्था छ। उहाँहरूले आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्न सक्ने अवस्था छैन र उपभोक्ताहरूले पनि एकदमै यो कोरोनाले गर्दा एउटा के सिकाएको छ भने हामीले आफैले केही गर्नुपर्छ, हामी अगाडि बढ्नुपर्छ र हामीले केही नगरिकन खान पुग्दैन है, खाना अब हामीले किनेर मात्रै खाएर हुँदैन भन्ने भावना उहाँहरूको पनि जागेको छ। र अब काम गर्ने क्रममा यहाँका उद्योग व्यवसायहरू सञ्चालन गर्ने क्रममा जसरी चाइनाले, म त्यहाँ पनि जान चाहन्छु, चाइनाले यो कोभिड आउने बित्तिकै कोभिडको निम्ति भनेर ती मेसिनहरू, ती भेन्टिलेटरहरू र ती मास्कहरू, सेनिटाइजरहरूको उत्पादन आफूले चाहे कम्प्युटरको उद्योग होस् या ठुल्ठुला उद्योगहरूलाई छोडेर ती उद्योगीहरूले तुरुन्तै डाइभर्ट गरेर त्यो चाइना सरकारले यति फेसिलिटी दियो कि तपाईँको चाहिँ 1 घन्टाभित्र लाइसेन्स लिन भनेर अफिसमा यो मेलबाट आफू पुग्नु पनि नपर्ने गरी मेलबाट यदि पठाउँछ भने 1 घन्टाभित्र उसँग त्यो मेलबाटै रिटर्न चाहिँ उसले लाइसेन्स पाएको प्राप्त गरेको हामीले देखेका छौँ। एउटा उद्योगीले हामीसँग जसबाट हामीले माल लिन्छौँ त्यो उद्योगीले आफूले चाहिँ कम्प्युटरको आइटम बनाउँथ्यो र यो चाहिँ कम्प्युटरका पार्ट्सहरूको उत्पादन गर्थ्यो र उसले मार्चको 30 तारिकको 10 बजे उसले आफ्नो निवेदन दिएछ र 11 बजे उसको हातमा त्यो लाइसेन्स प्राप्त गरेको प्रमाणपत्र मलाई पठायो। यसले गर्दा मलाई लाग्छ अब उद्योगी व्यवसायहरू मात्रै होइन, उद्योग व्यवसायहरूको साथ दिनको लागि यहाँको स्थानीय सरकार, प्रदेश सरकार र केन्द्रीय सरकार अनिवार्य लाग्नुपर्छ। यदि लाग्न सक्दैन भने निजी क्षेत्र धराशायी हुन्छ, यो कुरा कन्फर्म हो। र निजी क्षेत्रलाई साथ दिन यदि सरकारले सक्दैन
तिनै सरकारले यदि निजी क्षेत्रलाई अपहेलना गर्ने र निजी क्षेत्रको कुराहरू नसुन्ने, उहाँहरूका समस्याहरू नबुझ्ने गर्ने हो भने मलाई लाग्छ त्यो सरकार चल्न सक्दैन, त्यो सरकार टिक्न सक्दैन। त्यो सरकार अगाडि बढाउनको लागि निजी क्षेत्रको ठुलो हात छ। आजसम्म हामी देखेका छौँ कुनै पनि आन्दोलन, कुनै पनि हासिल गर्नको लागि, तथ्य हासिल गर्नको लागि निजी क्षेत्रको ठुलो अहम भूमिका छ। त्यस कारणले गर्दा यो निजी क्षेत्रलाई साथमा लिएर हिँड्ने कुनै पनि सरकारको एउटा दायित्व हो र कर्तव्य पनि हो। त्यसतर्फ लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब यो जुन विषय एकातिर आएको छ, जस्तो कोभिडले प्रभाव पार्यो, व्यवसायहरूले अपेक्षित रूपमा चाहिँ जुन खालको गतिविधिहरू गर्नुपर्ने थियो त्यो गतिविधि पाएनन्, जस्तो भनौँ न अब राहतको सन्दर्भमा होला वा भनौँ पुनर्कर्जाका सन्दर्भमा, यी सबै विषयहरूलाई एकातिर छोड्दाखेरि चाहिँ अबको मूल चुनौती भनेको चाहिँ कोभिड पछिको अर्थव्यवस्थालाई चलायमान बनाउनु पर्ने बाध्यता एकातिर देखियो भने अर्को चाहिँ व्यवसायहरू आफै बाँच्नुपर्ने परिस्थिति देखियो। त्यसो भए एकदमै यहाँले भनेको कुरा ठिक हो। जस्तो सरकारले पनि केही गरेको छ, नगरेको भन्न मिल्दैन अहिले। जस्तो सरकारले यो असार मसान्तलाई कुनै पनि कुराहरू जस्तै कर कार्यालयका होस् या ब्याङ्किङ क्षेत्रमा होस् या कुनै पनि ठाउँमा असार मसान्तलाई यो आर्थिक वर्षको मसान्त हामी मान्छौँ र आर्थिक वर्षको मसान्तमा सबै आफ्ना क्रियाकलापहरू टुङ्ग्याउनुपर्छ। ब्याङ्क किस्तादेखि लिएर ब्याज तिर्नेदेखि लिएर सरकारका कर तिर्ने सबै कुराहरू हामी टुङ्ग्याउनु पर्ने अवस्था हुन्छ भने नेपाल सरकारले राष्ट्र ब्याङ्क मार्फत सबै ब्याङ्कहरूलाई त्यो निर्देशन जारी गर्यो र त्यो निर्देशन अनुसारबाट ब्याङ्कहरूले पनि गरिरहेको छ। र सरकारले पनि अहिले फागुनसम्म जति पनि उद्योगी व्यवसायहरूलाई, म यहीँबाट सम्पूर्ण उद्योगी व्यवसायहरूलाई पनि म जानकारी गराउन चाहन्छु कि अहिले फागुन मसान्तसम्म यदि पुराना जति पनि कर तिर्न बाँकी रहेका, नवीकरण गर्न बाँकी रहेका कुनै पनि उद्योगी व्यवसायहरूले यो मसान्त फागुनको 2077 फागुन मसान्तभित्र यदि तिर्नुहुन्छ भने उहाँहरूलाई सम्पूर्ण छुट, जरिवाना शुल्कहरू सबै छुट गरेर अगाडि बढेको अवस्था छ। त्यस कारणले गर्दा नेपाल सरकारले पनि यो चाहिँ नगरेको अवस्था छैन। नेपाल सरकारले पनि राम्रो चाहिँ हातमा हात काँधमा काँध मिलाएर गएको अवस्था छ। तथापि यति हुँदाहुँदै पनि ती उद्योगी व्यवसायहरूले के यो फागुनभित्र कोभिड सिद्धिएको हो त होइन? फागुनभित्र सबै उद्योग व्यवसायहरू चल्न सक्ने अवस्था हो त? त्यो पनि होइन। त्यस कारणले गर्दा जसरी अगाडि बढ्दै गर्ने क्रममा कसैले अलिक धेरै रकम तिर्न पर्ने होला, उद्योगहरूको ठुलो ठुलो रकमहरू तिर्न पर्ने हुनसक्छ, त्यसमा पनि किस्ताबन्दी रूपमा लैजाओस्। नवीकरण गर्ने क्रममा किस्ता पुरा नतिरिकन नवीकरण गर्न हुँदैन भनेर सरकारले भन्न पाउँदैन भन्ने मलाई लाग्छ। र केही किस्ता तिर्दै गरेपछि अब यो व्यवसाय उद्योगले तिर्छ है भन्ने चाहिँ सरकारले गर्नुपर्छ। र ब्याङ्कहरूले पनि आफ्नो जति पनि नवीकरण गर्ने क्रममा हरेक कुराहरू किस्ताबन्दीको रूपमा अगाडि बढाएको छ या ब्याज तिर्नुपर्ने अवस्था बढाएको छ भने केही न केही रकम तिरिसकेपछि ब्याङ्कहरूले पनि त्यो नवीकरण गरिदिने र आफ्ना कुराहरू ब्ल्याकलिस्टमा नपार्ने गरी ब्याङ्कहरू पनि लाग्नुपर्छ। त्यस कारणले गर्दा चुनौती अझै पनि छ, गर्नुपर्ने अझै पनि छ। उद्योग व्यवसायहरू पनि त्यत्तिकै हात खुम्च्याएर बसेको अवस्था छैन। निजी क्षेत्रमा आफूले गरेका कामहरू धेरै अगाडि बढाउन चाहने हुँदाहुँदै पनि कतिपय कुराहरूमा व्यवस्थाले र यो कोभिडले गर्दा नसकिरहेको अवस्थामा सरकार त्यसतर्फ पनि ध्यान दिनुपर्छ र नेपाल राष्ट्र ब्याङ्क पनि त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। तिलोत्तमा चेम्बर्सले पछिल्लो 7 वर्षमा हासिल गरेका प्रमुख उपलब्धिलाई चाहिँ सम्झिनु पर्यो भने चाहिँ के सम्झिनुहुन्छ? यहाँ यदि सम्झिनु पर्यो भने यहाँ भन्दै गर्दाखेरि मलाई लाग्छ सायद आजको यो टाइम यत्तिकै सिद्धिन्छ जस्तो लाग्छ। त्यति धेरै हामी काम गरिरहेका छौँ। तथापि म एउटा थोरै मात्रै भन्न के चाहन्छु भने सर्वप्रथम यो जोइगुटीदेखि लिएर ठुटी पिपलसम्मको हाइवेबाट एउटा 132 केबी प्रसारण लाइन हाइवेको सेन्टरबाट लान खोजिरहेको थियो। म गर्वको साथमा भन्न चाहन्छु तिलोत्तमा चेम्बर अफ कमर्सले मेरो नेतृत्वमा चाहिँ यो कुनै हालतमा पनि हाइवेको सेन्टरबाट 132 केबी प्रसारण लाइन लान हुँदैन, मोनोपोलबाट लान हुँदैन भनेर हामी लाग्यौँ र यहाँका जनप्रतिनिधिहरू, यहाँका जति पनि उद्योगी व्यवसायहरू र बुद्धिजीवी सर्कलले मलाई साथ दिनुभयो। र म यहाँ मात्रै होइन, काठमाडौँ गएर यहाँका सांसदहरू, मन्त्रीहरू सबैसँग म भेटेँ र उहाँहरूसँग मैले यो कुरो राखेँ। सडक विभागसँग म प्रश्न गरेँ कि आज चाहिँ नेपाल सरकारले राखेका जति पनि यो सडकको दायरा छ त्यो सडकको दायराको बीच भागबाट 132 केबी प्रसारण लाइन लान सक्छ भने सक्छ कि सक्दैन भनेर म प्रश्न गर्दा कुनै हालतमा पनि सक्दैन र हामीसँग समन्वय भएको छैन, नेपाल विद्युत प्राधिकरणले हामीसँग समन्वय नगरिकन गएको छ भन्ने जब कुरा आयो त्यसपछि म त्यसो भए रिटर्न दिनुहोस् भनेर मैले चाहिँ लिखित रूपमा मैले त्यो कुरा लिएँ सडक विभागबाट र म नेपाल विद्युत प्राधिकरणसँग सुरुमा अलिकति लड्नै पर्यो, अगाडि बढ्नै पर्यो र अलिकति उहाँहरूसँग पनि डिस्कस हुन गयो
र यहाँका जति पनि उद्योगी व्यवसायहरू र जनप्रतिनिधिहरू हुनुहुन्थ्यो या राजनीतिक दलहरूलाई राखेर मैले कुरा गरिसकेपछि त्यसलाई अब तिनौबाट या रोहिणीबाट लान सकिन्छ भन्ने थियो। अहिले आएर तिनौं नदीबाट लगभग काम पोल गाड्ने काम करिब करिब पुरा भइसकेको छ। अब 132 kV लाइन तिनौं नदीको कोरिडोरबाट जाँदैछ। र म अर्को पनि के भन्न चाहन्छु भने यहाँ जति पनि उद्योगी व्यवसायहरू पीडित भएर रगत नपाएर आफ्नो घर परिवार चाहिँ ब्लडको कमीले गर्दाखेरि ज्यान गुमाउनु परिरहेको अवस्था थियो। हामीले प्रत्येक वर्ष प्रत्येक समयमा 6 महिनामा हामी ब्लड डोनेसन गर्दै आइरहेका छौँ। र यहाँका उद्योगी व्यवसायहरूलाई परेको समस्या आगजनी भएका थिए कतिपय, त्यहाँ हामी राम्रोसँग उहाँहरूको उद्धार गरेका छौँ। र एउटा मणिग्राम चोकमा जुन 2 वर्षदेखि सडकको बीच भागमा एकजना दुखी गरिब यहाँ पढिरहेको लडिरहेको अवस्था थियो, ज्यान गुमाउनु पर्ने अवस्था थियो। उहाँलाई हामीले आफैले रकम जम्मा गरेर नगरपालिकाको समन्वयमा हामी चितवनको एउटा मानव सेवा आश्रममा हामी पुर्याएर त्यहाँ सुरक्षित साथ उहाँलाई राख्ने व्यवस्था मिलाउन सफल भयौँ। र अहिले कोभिडको बेलामा हामीले यहाँ प्रादेशिक रूपमा कोभिडको प्रादेशिक अस्पताल बनेको छ। कोभिडको प्रादेशिक अस्पतालमा हामीले विशेष अस्पताललाई हामीले विशेष सहयोग गरेर आर्थिक सहयोगबाट हामीले त्यो अस्पताल बनाउन र व्यवस्थापनको लागि हामी त्यहाँ पुर्याउन सफल भयौँ। नगरपालिकाले उठाएका कदमहरू, नगरपालिकाले जति पनि कोभिडको बेलामा यहाँका जति पनि बिरामीहरू हुनुहुन्थ्यो, कोभिड लागेका हुनुहुन्थ्यो, उहाँहरूलाई सहयोगको लागि उपचारको लागि रकमको आवश्यकता थियो। सर्वप्रथम संस्थागत रूपमा हामी अगाडि बढ्यौँ र नगरपालिकासँग समन्वय गरेर नगर प्रमुखसँग सल्लाह गरेर हामीले आर्थिक सहयोग हामी त्यहाँ पुर्याउन सफल भएका छौँ। त्यस कारणले गर्दा मलाई लाग्छ यी एउटा सानो उदाहरण मात्र मैले दिएको हो। योभन्दा ठुला ठुला कामहरू हामी गरिरहेका छौँ र मलाई लाग्छ यो संस्थागत रूपमा बसेर जति पनि काम गर्ने सफलता हासिल गर्न सक्यौँ म यहाँका उद्योगी व्यवसायहरू र यहाँका बुद्धिजीवी र यहाँका उपभोक्ताहरूको देन उहाँहरूको सहयोगबाट नै आज यी कामहरू गर्न सफल भएका छौँ। यसमा अलिकति जोडेर हेर्दा जस्तो हामीले 2वटा अलिक बढी महत्त्वपूर्ण र राष्ट्रिय स्तरमा पनि प्रभाव पार्ने 2वटा जस्तो कामहरू भए, त्यसको अलिकति संस्मरण चर्चा गरौँ। जस्तो एउटा चाहिँ हामीले लगानी सम्मेलनका सन्दर्भमा जुन खालको खेल्यौँ त्यसको एउटा विषय रह्यो, र अर्को चाहिँ यो व्यापार मेलाका सन्दर्भमा चाहिँ विशेष गरी ठाउँ ठाउँमा व्यापार मेला लागिराखेका सन्दर्भमा तिलोत्तमाभित्र पनि यहाँको कृषि र व्यापारलाई प्रवर्धन गर्ने हिसाबले लाग्यो। यसको 2टाको अनुभवले चाहिँ अलि बढी दीर्घकालीन छाप चाहिँ व्यवसायीहरूको हकितमा छोड्छ जस्तो तपाईँलाई लाग्यो कि लाग्यो? नलाग्ने कुरै भएन। हामीले यो ठाउँमा तिलोत्तमा नगरपालिकाभित्र यति ठुलो राष्ट्रिय स्तरकै एउटा कृषि पर्यटन र व्यापार मेला हामी सफल भयौँ। यो कुराहरू के भने हामीले यहाँ आफूले आँटेर मात्रै हुँदैन, यहाँका जनताहरू, यहाँका जति पनि जनप्रतिनिधिहरू, यहाँका राजनीतिक दलहरू सबैको सहयोग हामीलाई उत्तिकै प्राप्त भयो एउटा। र त्यस कारणले गर्दा यो मेला बिना हिचकिचाहट बिना विवाद हामी चाहिँ एकदम राम्रोसँग सफल गर्न सक्यौँ। र मलाई लाग्छ तिलोत्तमा व्यापार सङ्घले उठाएका जति पनि कदमहरू छन् ती कदमहरूमा यहाँका सबैको देन छ एउटा। र यसले मलाई लाग्छ पहिचान बनाउने, देशभित्र एउटा पहिचान बनाउने तिलोत्तमा व्यापार सङ्घ, तिलोत्तमा चेम्बर अफ कमर्सले गरेका कामहरूको पहिचान बनाउने एउटा ठाउँ रह्यो। अर्को तिलोत्तमा नगरपालिकाले एउटा राष्ट्रिय स्तरकै ठुलो एउटा लगानी सम्मेलन चाहिँ गर्न सुरुवात गर्यो। त्यो सम्झँदाखेरि मलाई कता कता अलिकति चाहिँ मन पनि एउटा ढुक्क भएर आउँछ कि त्यो सम्मेलनमा हामी प्रचार प्रसारको लागि विराटनगरतर्फ हामी जाँदैथ्यौँ। त्यो जाँदै गर्दा हाम्रो गाडी दुर्घटनामा पर्यो र अलि ठुलै दुर्घटनामा परेर एकजना पत्रकार डायलसन अधिकारीको ज्यान गुमाउनु पर्यो। म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र सम्झिन चाहन्छु उहाँप्रति। र त्यो पछिको दोस्रो भनेको म थिएँ, जसलाई अलिकति करिब चाहिँ अन्त्य फेरि फर्केर आएर यहाँ यसरी म बोल्न पाएको छु। त्यसप्रति पनि म यो उपचारकर्मी जुन त्यहाँबाट हेलिकप्टरबाट गृहमन्त्रीज्यूले पठाउनु भयो र नगरपालिकाको समन्वयमा यहाँका जति पनि राजनीतिक दलहरू छ उहाँहरूले चाहिँ तुरुन्तै हेलिकप्टर मगाएर त्यहाँबाट लिएर जानुभयो र ग्रेन्डी हस्पिटलमा जुन उपचार भयो तत्कालीन अवस्थामा एकदमै राम्रोसँग मेरो उपचार भएको छ। र हामी जति पनि दुर्घटनामा पऱ्यौँ सबैको उपचार राम्रोसँग भएर आज यहाँसम्म आउन सफल भएका छौँ। र मलाई लाग्छ अब यी कुराहरूलाई यो लगानी सम्मेलन गर्दै गर्दा हामीले केही कुराहरू उठाएका थियौँ। त्यो कुराहरू यो देशको परिस्थितिले गर्दा केही उद्योगहरू आउन सकिरहेको अवस्था छैन। र मलाई लाग्छ म यहीँबाट पनि आह्वान के गर्न चाहन्छु भने जति पनि हाम्रो मातहतबाट
उद्योगी व्यवसायहरूले त्यहाँ दर्ता गराउनु भएको थियो, हामी काम गर्छौँ भनेर दर्ता गराउनु भएको थियो र उहाँहरूलाई हाम्रो तर्फबाट तिलोत्तमा चेम्बरले कहाँ के गर्नुपर्छ, म बाहिर रहे पनि म यो सम्पूर्ण कामहरू हामी समन्वयबाट काम गर्छौँ र म त्यो तिलोत्तमा चेम्बरमा म रहेकै छु भन्ने महसुस मैले गरेको छु। र मैले अब यहाँ उद्योगी व्यवसायहरूलाई यदि बाँकी रहेको छ या तिलोत्तमा नगरपालिकामा आउन केही कठिनाइहरू महसुस गर्नुभएको छ भने यो कठिनाइ महसुस नगर्नुहोस्, आउनुहोस्, हामी त्यो पूर्ण रूपमा सफलता गराउनको लागि तपाईँहरूको साथमा साथ दिएर हामी काम गर्नेछौँ। र मलाई लाग्छ ढुक्कका साथमा तिलोत्तमा नगरपालिकामा अझै पनि उद्योगी व्यवसायहरू केही बाँकी हुनुहुन्छ भने म आउन आह्वान गर्न चाहन्छु। र अहिले तिलोत्तमा नगरपालिकाले एउटा प्रादेशिक रूपमा बस पार्कको आयोजना अगाडि बढाएको छ र सडकको लगभग अस्ति मन्त्रीज्यूबाट बैजनाथज्यूबाट यो शिलान्यास पनि सुरु भएको छ र बस पार्कको पनि अब तुरुन्तै शिलान्यास गर्दै अगाडि बढ्ने योजना लिएर नगरपालिका हिँडेको छ र हामीले त्यसलाई पनि सफलता बनाउनुपर्छ ताकि यो ठाउँमा प्रादेशिक टाइपको बस पार्क बनिसकेपछि यहाँबाट जति पनि उद्योगी व्यवसायहरूका आफ्ना माल ल्याउने लाने र ट्रान्सपोर्टेसन ढुवानीका कामहरू हामी सहज रूपमा गर्न सक्नेछौँ। त्यसतर्फ म जानकारी गराउन चाहन्छु। अब यो अलिकति बढी गुनासो भएको यो अलिकति बढी व्यवसायहरूको आलोचना खेप्नु परेको विषय चाहिँ यो प्लास्टिक निषेधितको विषयमा अलि बढी आलोचना खेप्नु पर्यो। चेम्बर अफ कमर्सले अलि बढी अनावश्यक कडाइ गर्यो भन्ने गुनासो पनि रह्यो यो 7 वर्षमा। यसलाई चाहिँ कसरी हेर्ने? होइन, यो गुनासो केही उद्योग व्यवसायहरूले नबुझेर गर्नुभयो होला। मलाई लाग्छ हामीले 30,000 करिब झोला हामी नगरपालिकाको समन्वयमा हामीले यो निःशुल्क रूपमा प्रत्येक हाट बजारमा लगेर हामीले उपभोक्ताहरूलाई निःशुल्क रूपमा हामी वितरण गऱ्यौँ। यो किन भन्दा जनचेतना जागोस् भनेर हो। र एउटा कुरा के हो भने कुनै पनि दुर्घटना यदि आज हुम्ला जुम्लामा भएको कुनै दुर्घटना छ र त्यो यदि यता सर्दैछ भने आज म कहाँ आएको छैन भनेर खुसी हुनुपर्ने जरुरी छैन। आज प्लास्टिक मुक्त गर्दै गर्दा यहाँले रोप्दै गरेको खेत, यहाँले उपभोग गर्दै गरेको जति पनि सब्जीहरू लगाउनुहुन्छ, कुनै पनि कुराहरू चाहिँ खेत जोत्ने काम गर्नुहुन्छ, त्यो ठाउँमा यदि प्लास्टिक छ भने त्यहाँ उब्जनी हुँदैन। एउटा कुरा यदि त्यो जलाइन्छ भने त्यसले क्यान्सरसम्मको रोग ल्याउँछ। दोस्रो कुरा हामीले प्लास्टिकको गिलासमा पानी पिन्छौँ, के अन्तर्राष्ट्रिय जग्गामा त्यो भाइबल छ त? तातो पानी, तातो चिया, तातो चिजहरू राखेर त्यो गिलासमा त्यो प्लेटमा हामी खाने गर्छौँ। त्यो राम्रो हो त? यदि मलाई लाग्छ त्यो कति पनि राम्रो होइन र त्यसलाई निराकरण गर्नुपर्छ, व्यवस्थित गर्नुपर्छ। हामी लाग्यौँ। मलाई लाग्छ तिलोत्तमा नगरपालिकाले उठाएको कामहरू यो प्लास्टिक मुक्त अभियान मात्रै होइन, कुनै पनि काममा हामी एकदमै अग्र रूपमा रहेर दाहिने हात भएर हामी नगरपालिकासँग समन्वय गरेर काम गरिरहेका छौँ। र मलाई अहिले आएर जुन नगरपालिकाले ग्रिन तिलोत्तमाको जुन ल्याएको छ, त्यो ग्रिन तिलोत्तमा बनाउनको लागि आज 10औं लाख खर्च गरेर सडकको बिचमा हामी तारबार गर्ने काम गऱ्यौँ। तिलोत्तमा चेम्बर अफ कमर्सले यो कुनै पनि संगठनले, संस्थाले या व्यावसायिक संस्थाले यति ठुलो काम गर्न सकेका छैन। हामी देखेका छैनौँ। जयगुटीदेखि लिएर कोटिवासम्मको भेगमा यो नगरपालिका पर्छ र त्यो बिचमा हामी कुनै पनि संस्थाले गरेको हामी देखेका छैनौँ। तर हामीले मणिराम क्षेत्रबाट सुरु गरेका छौँ र 10औं लाख रुपियाँ खर्च गरिसकेका छौँ। मलाई लाग्छ करिब 50 लाख जति नयाँ मिलदेखि हाम्रो क्षेत्रमा लाग्न पर्ने, सम्पूर्ण राम्रोसँग हराभरा गराउने 50 लाख जति लगानी लाग्छ। यसतर्फ पनि हामी अगाडि बढ्न चाहिरहेका छौँ। त्यसो गर्दाखेरि मलाई लाग्छ चुनौती ठुलो छ र केही चुनौती खेप्न पर्यो। उहाँहरूको अलिकति बुझाइमा कमी भएको कारणले गर्दा त्यो खेप्न पर्यो। आज हामी कुनै पनि व्यवसायहरूको ठाउँमा जाउँ, कहीँ पनि जाउँ र प्लास्टिक यदि त्यो अलिकति कमसल टाइपको प्लास्टिक युज गरेको, प्रयोग गरेको हामी देखेका छैनौँ। र यदि झोला प्रयोग भएको छ भने पनि राम्रो क्वालिटीको प्रयोग भएको छ र त्यसलाई चाहिँ हामी नष्ट गर्न सक्छौँ। त्यसो गर्दा मलाई लाग्छ त्यो कुनै पनि कुराहरू चाहिँ झेल्नको लागि, खेप्नको लागि र चुनौतीसँग लड्नको लागि हामी जतिखेर पनि तयार छौँ। हजुर, यो एउटा विषय रह्यो। अर्को चाहिँ विशेष गरिकन अलि बढी यो उपभोक्ताहरूका सन्दर्भमा बजार अनुगमनको विषय, मूल्य सूचीका विषयहरूमा चाहिँ हामीले कति काम गर्न सक्यौँ यो 7 वर्षमा? एकदमै राम्रो छ। यो हिजोको दिनमा हेर्ने हो भने कहीँ होटलहरूमा हामीले एकदमै बासी ट्यासी जस्तो हामी खाना भेट्थ्यौँ र अहिले हामीले हाम्रो क्षेत्रमा हामी अनुगमनको लागि रेगुलर रूपमा अनुगमनलाई नगरपालिकासँग समन्वय गरेर हामी सदस्य छुट्याइसकेका छौँ। उहाँहरूले अनुगमन गरिराख्नु भएको छ र मूल्य सूचीको बारेमा हामीले जति पनि ठाउँहरूमा गएका छौँ उहाँहरूले अनावश्यक रूपमा कालोबजारीको रूपमा या धेरै रकम असुल गरेर उपभोक्ता ठगेको हामी पाएका छैनौँ। यदि म विगतको एउटा अन्तर्वार्तामा पनि मैले भनेको थिएँ र म आज पनि दोहोऱ्याउन चाहन्छु, यदि कहीँ कतै अबुझको कारणले गर्दा या
तत्कालै केही रकम कमाउनको उद्देश्यबाट यदि उपभोक्ता ठग्ने काम कुनै व्यवसायबाट उद्योगबाट भएको छ भने त्यो जानकारी होस्, हामी तिलोत्तमा चेम्बर अफ कमर्सको तर्फबाट हामीले निराकरण गर्नेछौँ र त्यो हाम्रो सदस्य होला या नहोला आफ्नो ठाउँमा छ, हामी त्यो कारबाही गराउनको लागि हामी तत्परता देखाउनेछौँ। त्यस कारणले गर्दा मलाई लाग्छ त्यो कुनै पनि उद्योगिक व्यवसायहरूले मूल्य सूची भन्दा बढी या कालोबजारीको रूपमा या उपभोक्ता ठग्ने काम गर्नु हुँदैन। आफ्नो मुनाफा लिनुपर्छ, उचित मुनाफा लिएर काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। यो 7 वर्ष कार्यकालमा अलि बढी खेप्नु परेको चुनौती चाहिँ के हो तपाईँले? अलि बढी खेप्न परेको चुनौती भन्नुपर्दा पनि यहाँका उद्योग व्यवसायहरूलाई व्यवस्थापन गर्ने सबैभन्दा ठुलो चुनौती। या सानो बाटो छ, बाटोको साइडमा कहीँ व्यवसायहरूले पसल थापेर राख्नुहुन्छ, आफ्ना सामानहरू सडकमै लगेर राख्नुहुन्थ्यो र ती चुनौती खेप्नको लागि उहाँहरूसँगै हामी अलिकति जतिखेर पनि कहिलेकाहीँ त गाली पनि सुन्नु पर्थ्यो र उहाँहरूले जति पनि भन्नुहुन्थ्यो त्यो कुरालाई हामी सहज लिन्छौँ। किनभने एउटा समय थियो सडक पनि प्रयोग गरेर काम गर्ने वातावरण थियो, तर अब छैन। अब नगरपालिका भइसकेपछि यहाँ जति पनि ढुवानीहरू छ, यहाँ पनि जति पनि यातायातका साधनहरू छन्, ती साधनहरू यति धेरै बढेर आएका छन् कि अब हामीले सडकलाई प्रयोग गर्नु हुँदैन र सार्वजनिक ठाउँहरूलाई हामी खाली गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यसतर्फ अलिक ठुलो चुनौती पर्यो र हामीले खेप्नु पर्यो र तथापि अहिले व्यवसायहरूले त्यस्तो केही भन्नुभएको छैन र उहाँहरू सहज रूपमा आफ्ना कामहरू आफ्नो ठाउँमा बसेर काम गर्नुभएको छ। र एउटा चुनौती अझै पनि हाम्रो तिलोत्तमा चेम्बरमा निवेदन पनि परिसकेको अवस्था छ। म यहीँबाट पनि के जानकारी गराउन चाहन्छु भने आफ्ना जति पनि ठेला व्यवसायहरू आफ्नो ठाउँमा रहेर सडकलाई प्रयोग नगरिकन या व्यवस्थापन तरिकाले ठेला भन्दा पनि कहीँ न कहीँ सर्ट र भाडा लिएर एउटा ठाउँ प्रयोग गरेर उहाँहरूले व्यवसाय गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने त्यो ठेलाले एक त ठेलाभन्दा पछाडिको व्यवसायलाई पनि असर परिरहेको हुन्छ भने यतापट्टि यातायातका साधनहरूलाई पनि कतिपय दुर्घटनाहरू एक्सिडेन्टहरू भइरहेको हामी देखेका छौँ। त्यस कारणले गर्दा यी ठेलाहरूलाई पनि नगरपालिकाले अलिकति राम्रोसँग समन्वय गरेर व्यवस्थापन गर्नेतर्फ लाग्नुपर्छ। यो चुनौती अझै पनि बाँकी रहेको छ। हजुर, अब यो विषय एकातिर रह्यो। अब विशेष गरिकन कोभिड पछि अब बिस्तारै व्यवसायहरू सञ्चालनमा आउँदैछन्। अलि पहिला हामीले तपाईँसँग कुराकानी गर्दाखेरि एकजना श्रोताले फोन गर्नुभएको सम्झिन्छु। उहाँले हामीले सजिलैसँग लोनको विषयमा कहाँबाट समन्वय गर्ने, के गर्ने भन्ने कुराको सूचना प्रवाहका बारेमा उहाँले फोन गर्नुभएको थियो र तपाईँले त्यसको जवाफ पनि दिनुभएको थियो। यस्ता कति व्यवसायहरू छन् जसले पाउनुपर्ने सुविधा, राज्यबाट पाउनुपर्ने सुविधाका सन्दर्भमा ज्ञान प्राप्त गर्न सकेका छैनन्, सूचना प्राप्त गर्न सकेका छैनन्। यसका सन्दर्भमा चाहिँ चेम्बर अफ कमर्सले अबको आफ्नो भूमिकालाई कसरी बलियो बनाउँछ? हेर्नुहोस्, म के जानकारी गराउन चाहन्छु भने हामीले एउटा उद्योगिक व्यवसायहरू जसले व्यवसाय गर्न चाहनुहुन्छ उहाँहरूलाई हामीले तालिम दिइरहेका छौँ। निःशुल्क रूपमा हामीले उहाँहरूलाई तालिम प्राप्त गराइरहेका छौँ। कहिले हामीले कृषि मध्येबाट लिएर आउँछौँ, कहिले उद्योगिक व्यवसायबाट लिएर आउँछौँ। पिएचडी गरेका हाम्रा जति पनि अभियन्ताहरू हुनुहुन्छ, यसै सन्दर्भमा लागिरहेका अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई हामीले बोलाएर निःशुल्क रूपमा हामी तालिम प्राप्त गराइरहेका छौँ। त्यसो गर्दाखेरि यदि उहाँहरूले कर्जा लिनको लागि, ब्याङ्कबाट लोन लिनको लागि असुविधा भएको छ भने आजै आउनुहोस्। म तिलोत्तमा चेम्बर अफ कमर्सको तर्फबाट कुन ब्याङ्कमा लिएर जानुपर्छ, कुन ब्याङ्कबाट ब्याज सस्तोमा गराउन सकिन्छ र कुन ब्याङ्कले अगाडिबाट यो उद्योग व्यवसायहरूलाई तत्काल इभेन तपाईँको 24 घन्टाभित्र उहाँको लोन प्राप्त गर्ने फेसिलिटी गराउन सक्ने ब्याङ्कहरूसँग हामी लिएर जान सक्छौँ। त्यस कारणले गर्दा उहाँहरूलाई यदि कहीँ अप्ठ्यारो परेको छ भने त्यो अप्ठ्यारो नमानिदिनु होला। मणिग्राममा हाम्रो अफिस छ, कार्यालय छ, तिलोत्तमा चेम्बरको भवन त्यहीँ हामी बसिरहेका छौँ र त्यहाँबाट यहाँहरूलाई हरेक कुराको हामी सुविधा दिन तयार छौँ। र कर्जा लिनको लागि यहाँहरूले आफूलाई चाहिने डकुमेन्टहरू लिएर आउनुपर्ने हुन्छ। आफ्नो नगरपालिकाको सिफारिस होस् या यहाँले दर्ता गरेका वाणिज्य कार्यालय या कर कार्यालयका प्रमाणपत्रहरू त्यो जुटाउनु जरुरी छ। त्यो जसले पनि जानेको छ र व्यवसाय गर्छु भन्नेले त्यति नजान्ने भन्ने चाहिँ नहोला। र कृषिमा लाग्ने साथीहरू पनि हुनुहुन्छ। म सानो व्यवसायहरूलाई
15 लाखभन्दा तलको व्यवसाय यदि हुनुहुन्छ भने उहाँहरूलाई त एकदमै न्यूनतम ब्याजमा 3% देखि 5% मात्रै ब्याज लिने गरी ब्याङ्कले चाहिँ उपलब्ध गराइरहेको छ र नगरपालिकासँग समन्वय गरेर नेपाल ब्याङ्क लिमिटेडले एउटा एग्रिमेन्ट पनि गरेको छ, सम्झौता पनि गरेको छ कि यो तिलोत्तमा नगरपालिकाभित्र कुनै पनि उद्योगी व्यवसायहरूले आफ्नो उद्योग व्यवसाय सञ्चालन गर्नको लागि लोनको लागि आवश्यकता छ भने ल्याउनुहोस्, हामी तत्काल हामी चाहिँ ऋण प्रवाह गर्छौँ र उहाँहरूलाई लामो किस्ता र कमभन्दा कम ब्याजमा हामी दिन सक्छौँ भनेर गरिसकेको अवस्था छ। र अन्य ब्याङ्कहरूले पनि त्यो आफ्नो नेपाल राष्ट्र ब्याङ्कले दिएको दायराभित्र बसेर कति प्रतिशत चाहिँ कमभन्दा कम सानो उद्योगी व्यवसाय दिनुपर्ने हो र कृषिमा कति लगानी गर्नुपर्ने हो भनेर छुट्याइसकेको अवस्था छ। त्यस कारणले गर्दा उहाँहरूलाई त्यो कर्जाको लागि घरमा बसेर कर्जा आउँछ भन्ने चाहिँ नसोचिदिनु होला। आउनुहोस्, हामीसँग समन्वय गर्नुहोस् या कुनै पनि ठाउँमा हामी लिएर गएर यहाँहरूको साथमा साथ दिएर तत्काल यहाँहरूको उद्योग व्यवसाय सञ्चालन गर्ने प्रावधान र त्यो प्रविधि भित्र हामी चाहिँ अगाडि बढाउनेछौँ र यहाँलाई सहज गराउनेछौँ। हजुर, अब लगभग हामी कार्यक्रमको अन्तमा पनि छौँ। एउटा आम मान्छेले विशेष गरी व्यवसायमा रुचि हाल्ने वा रुचि राख्ने कुरामा यो व्यवसायहरूका नयाँ सम्भाव्यताका कुरा पनि अलिकति गरौँ न। 7 वर्षमा हामीले कति सम्भाव्यता पहिचान गर्न सक्यौँ? एकै ठाउँमा एकै प्रकारको व्यवसाय हुँदाखेरि उनीहरूले लगानी पनि उठाउन नसकेको परिस्थिति पनि देखिएको छ। यो व्यवसायमा क्रिएटिभिटी भन्ने कुराका सवालमा चाहिँ हामीले कति काम गर्न सक्यौँ 7 वर्षमा? धन्यवाद सर, एकदमै राम्रो कुरा हो। र उद्योग व्यवसायहरूमा म के अनुरोध गर्न चाहन्छु भने यदि हामीले पहिचान गरेको के हो त भन्दा अब कर्पोरेट कल्चरमा हामी जानुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। कुनै पनि व्यक्ति एक्लै कुनै पनि कामहरू गर्छु भनेर अबको दिनमा गाह्रो छ। किन भन्दा एक त लगानीको ठुलो दायरा बढिसकेको छ। अब सानो लगानीमा सानो चिज गर्छु भनेर कहिले पनि हुँदैन। अहिले हामी देखिरहेका छौँ कुनै पनि विदेशबाट माल ल्याउनको लागि क्वान्टिटीको मापन हुन्छ। आज क्वान्टिटी कति हो त, कति कन्टेनर माल चाहिन्छ तपाईँलाई र म त्यो रेट दिन्छु भनेर भनेको छ। म एउटा उदाहरण दिन चाहन्छु। हामी चाइना भ्रमण जाँदै गर्दा एउटा उद्योगीकोमा हामी पुग्यौँ र त्यो एउटा गहन विषय के भयो भने हामीले त्यहाँ राखेको स्याम्पलहरू हामी हेऱ्यौँ। स्याम्पलको दाम त्यतिखेर थियो, आरएमबीको रेट थियो 175 आरएमबी एउटा सामानको मूल्य थियो भने हामीले के भन्यो भन्दा हामीलाई यो चिज 500 पिस चाहिन्छ भनेर रूपन्देही व्यापार सङ्घको एउटा हामी टिम गएका थियौँ र त्यो टिमबाट हामी त्यहाँ छलफल गऱ्यौँ। अध्यक्ष टङ्क पोखरेलजी हुनुहुन्थ्यो। हामी दुवैजनाले त्यहाँ सोध्यौँ यो माल कतिको भन्दा 175 आरएमबी भनेर भन्यो र हामीले क्यालकुलेटरमा लेखेर हामी बतायौँ। हामीले चाहिँ न इङ्ग्लिस पनि जान्नुहुन्थ्यो उहाँहरूले र चाइना भाषा हामीलाई त्यति नआउने। क्यालकुलेटरमा हामीलाई 500 पिस चाहियो भन्ने बित्तिकै उहाँले के भन्नुभयो भने यसको मूल्य 30 आरएमबी हो भनेर भन्नुभयो। अब आफै मूल्याङ्कन गरौँ। हामी क्वान्टिटीमा हामी क्वालिटी छँदैछ, क्वान्टिटीमा माल चाहिँ खरिद गर्दै गर्दा हामीलाई 30 आरएमबी पर्दो रहेछ भने हामीले स्याम्पलको रूपमा या 1-2 पिस 2-4 पिस ल्याउँदा हामीलाई 175 आरएमबी पर्दो रहेछ। यसले हामीले मूल्याङ्कन के गर्न सक्यौँ भने अब कर्पोरेट कल्चर चाहिँ हाम्रोमा अब जागृत हुनु जरुरी छ है। सिङ्गल मैले मात्रै काम गर्छु भनेर हुँदैन। अहिले यहाँ जति पनि उद्योगहरू सञ्चालन भइरहेका छन्, व्यवसायहरू सञ्चालन गरिरहेका छन्, कुनै ठाउँमा हार्डवेयर पसल खोलिएको छ, अर्कोले पनि यसो हेर्छ हार्डवेयरमा त प्रशस्त कमाइ होला म पनि गर्छु भनेर सुरु गर्नुहुन्छ। अब त्यहाँ कम्पिटिसन सुरु भयो। मलाई लाग्छ त्यो हार्डवेयरमा यदि उहाँले त्यो लगानी आफूसँग भएको लगानी त्यो हार्डवेयरमा पनि केही पैसा कमी थियो होला पहिले गर्दै गरेको व्यवसायलाई। अब हामी पनि गर्न चाहन्छौँ। त्यसो गर्दा म साइडमा बसेर अब प्रतिद्वन्दीको रूपमा काम गर्नुभन्दा म तपाईँसँग समन्वय गरेर अगाडि बढ्न चाहन्छु भनेर अब कर्पोरेट कल्चर चाहिँ यहाँहरूले जागृत गराउनुहोस्। अब त्यो जमाना आइसकेको छ, एक्लै गर्छु भनेर हुँदैन। र त्यो गर्दै गर्दाखेरि एउटा के हुन्छ भने क्वान्टिटी, अब यो व्यवसायको क्वान्टिटी घट्छ र क्वालिटी बढ्छ। हामी उपभोक्तालाई पनि हामी सस्तोमा माल दिन सक्छौँ र सस्तोमा हामी काम गर्न सक्छौँ। हामीले बाहिरबाट उत्पादन भएका मालहरू यदि झिकाउनु पर्छ भने पनि हामीले धेरैभन्दा धेरै कच्चा पदार्थ होस् उद्योगको लागि वा हामी निर्मित सामानहरू होस् त्यसमा हामी क्वान्टिटीको रूपमा हामी जान सक्छौँ। यदि धेरैभन्दा धेरै माल खरिद गर्न सक्छौँ भने हामीलाई कमभन्दा कम रकम पर्नेछ। त्यस कारणले गर्दा त्यसतर्फ हामी जान सक्यौँ भने मलाई लाग्छ देशमा एउटा कम्पिटिसन पनि आउँदैन, रफ प्रतिस्पर्धा पनि आउँदैन। हामी बिचमा एउटा समन्वयकारी भूमिका पनि हुन्छ र हामी सहकारीको रूपमा अगाडि बढेर सहकार्य गर्दै अनि मिलेर 5 जना 7 जना 10 जना कतिजनासम्मको त्यो लगानी छ
त्यो उद्योग छ या व्यवसाय छ त्यसको परिधि हेरेर हामी अगाडि बढ्न सक्यौँ भने उद्योग व्यवसाय फस्टाएर जान्छ, हाम्रो काम फस्टाएर जान्छ र हामी 2 पैसा कमाउँछौँ पनि र उपभोक्तालाई पनि हामी सस्तोमा माल दिन सक्छौँ। त्यसतर्फ अब जरुरी छ, त्यसतर्फ हामी लाग्न जरुरी छ भन्ने मलाई लाग्छ। हजुर, त्यो भनेपछि जस्तो अब अहिले नयाँ जो जति आउनु भएको छ, जस्तो बाहिरबाट अप्ठ्यारो भएर काम गर्न नसकेर अब यही केही गर्ने अब मनसाएका छन्, उहाँबाट चाहिँ आफ्नो क्षेत्रमा के चिजको चाहिँ आवश्यकता छ भन्ने कुराको सम्भाव्यता चाहिँ पहिचान गर्नुपर्ने देखियो होइन? 2-3टा कुराहरू हेर्नुपर्छ। एकदमै राम्रो प्रश्न हो। मैले यसलाई चाहिँ धेरै गहन रूपमा मैले हेरेको छु। के छ भने यहाँको उपभोक्ताको माग के हो सर्वे गर्नु पर्यो। घरमा बस्ने अनि त्यसपछि बगलमा के खोलेको छ त्यसैतर्फ सोच विचार गरेर हुँदैन, अब त्यो लाग्दैन। अब यहाँको उपभोक्ताको हामीले उत्पादन के गर्न खोजेका छौँ त्यसको सर्वे हुनु पर्यो, त्यसको चाहिँ मार्केट भ्यालु के हो त्यहाँ निकाल्न सक्नु पर्यो। हामीले उत्पादन गर्दा वा या खरिद गरेर ल्याउँदा त्यसको मूल्य कति पर्छ, यो बजारमा त्यसको मूल्य कति छ, देशभरिबाट हामीले त्यसको चाहिँ मूल्याङ्कन गर्न जरुरी छ। उद्योग व्यवसायहरूमा लाग्नुभन्दा पहिला एउटा डायरी, मैले के भन्छु भने एउटा डायरीमा या कम्प्युटरमा या ल्यापटपमा त्यसको पुरा डाटा निकाल्नुपर्छ। मैले 1 वर्षभित्र म यो माल उत्पादन गर्छु या मैले खरिद गरेको माल व्यवसाय गर्ने हो भने म 1 वर्षभित्र म यति माल बेच्न सक्छु, मेरो लगानी यति हुन्छ, यो लगानीको ब्याज यति हुन्छ, मैले ब्याङ्कलाई ब्याज तिर्नुपर्ने, किस्ता तिर्नुपर्ने यो तरिकाले तिर्नुपर्छ, मेरा स्टाफहरू मेरो कामदारहरू यति हुन्छन् र तिनीहरूलाई तिर्नुपर्ने यति हुन्छ र मैले भाडा यति तिर्नुपर्छ भनेर त्यो सबै क्याल्कुलेसन गरेर सम्पूर्ण चिजहरू निकालिसकेपछि अनि मात्रै हात हाल्नुपर्छ। त्यत्तिकै हात हालेर आज देखेको छु मैले कतिपय व्यवसायहरू धराशायी भएको अवस्था छ। एउटाले गाडीको व्यवसाय गरिरहेको छ, गाडी खरिद बिक्रीको काम गर्न खोजेको छ, अर्को कम्पनीको ल्याएर त्यो मार्केटमा छ कि छैन, त्यो मार्केटमा माग छ कि छैन त्यो नहेरिकन अनि त्यो गाडी लिएर आउनुहुन्छ, करोडौँ रुपियाँ उहाँको लाग्छ, त्यो व्यवसाय गर्न सक्नुहुन्न अनि धराशायी भएर जानुहुन्छ। ब्याङ्कले भोलि लिलाम गर्न सुरु गरेर आउँछ। त्यसो गर्दाखेरि मार्केट स्टडी सबभन्दा पहिलो कुरा हो, त्यो जरुरी छ। त्यो गरिसक्नु भयो भने मलाई लाग्छ पछि पर्नु पर्दैन, अगाडि जानु हुनेछ। हस्, अन्तमा छौँ, रेडियो सुन्ने र टेलिभिजन हेर्ने दर्शकले यहाँको अनुरोध के छ? म अनुरोध गर्न चाहन्छु आज टिकारामजी मार्फत र यो रेडियो लुम्बिनी र तिलोतमा टिभी मार्फत मैले के भन्न चाहन्छु भने कुनै पनि उद्योगी व्यवसायहरूले एउटा तत्कालै छिटो खाउँ छिटो के गरौँ भन्ने हुन्छ, त्यसतर्फ हामी नजाउँ। हामीले धैर्यता ल्याउँ। कुनै पनि उद्योग व्यवसाय गर्नुभन्दा पहिला 2-4 महिना 6 महिना त्यसको स्टडी गरौँ, मार्केट स्टडी गरौँ, कम्प्लिट हामी त्यसतर्फ लाग्नुपर्छ अनि मात्रै हाम्रो उद्योग व्यवसाय चल्छ। 1 नम्बर। दोस्रो कुरा के हो भने कहीँ पनि प्रतिस्पर्धा गर्नुभन्दा पहिला त्यो प्रतिस्पर्धीले कति उत्पादन गरिरहेको छ या कति माल बिक्री गर्न सकेको छ, त्यो प्रतिस्पर्धी मभन्दा कति क्यापेबल छ भन्ने त्यसको पनि मूल्याङ्कन गर्न जरुरी छ। र नेपालको मैले माल ल्याउँदै गर्दा कुन ठाउँबाट म ल्याउँछु या बाहिरबाट विदेशबाट ल्याउने ठाउँ हो भने कहाँबाट म ल्याउन सक्छु त्यसको पनि ग्यारेन्टी हुनुपर्छ र त्यहाँ कम्पनीसँग एमओयू गरेर सम्झौता गरेर एउटा चाहिँ एग्रिमेन्ट गरेर मात्रै काम सुरुवात गर्नुपर्छ, ताकि भोलि त्यो कम्पनीले यहाँबाट गएको अर्को व्यवसाय अर्को उद्योगीले त्यही माल ल्याउनको लागि फेरि आफूबाट छड्काएर अनि त्यसलाई चाहिँ छोडेर अर्को व्यवसायले अर्को उद्योगीलाई त्यो माल दिने प्रयत्न नगरोस्, त्यसतर्फ पनि लाग्नुपर्छ। र म अन्तिममा के भन्न चाहन्छु भने हाम्रा जति पनि यो तिलोत्तमा नगरपालिकाभित्र रहेर उद्योग व्यवसायहरू गर्नुभएको छ उहाँहरूलाई म अनुरोध पनि गर्न चाहन्छु कि कहीँ पनि आफ्ना उद्योग व्यवसायहरू एउटा नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले तोकेका मापदण्डभन्दा बाहिर नगइदिनु होला। त्यो मापदण्डभन्दा बाहिर गयो भने नगरपालिकासँग या स्थानीय सरकारसँग हाम्रो समन्वय हुनेछ। हामी छात्र सङ्गठनको रूपमा निजी क्षेत्रको तर्फबाट हामी नगरपालिकासँग समन्वय गर्नुपर्ने हुन्छ। त्यतिखेर केही दुर्घटना घट्यो या केही चाहिँ कारवाही गर्न पर्यो भने त्यो चाहिँ अत्यन्त दुःखदायी हुनेछ। र यो तिलोत्तमा चेम्बर अफ कमर्सले अहिले नयाँ नेतृत्व कायम गरेको छ र बाबुलाल भुषालज्यूको नेतृत्वमा एउटा नयाँ कार्य समिति गठन गरेको छ। अब मलाई लाग्छ त्यसलाई चाहिँ अहिले नाम मात्रै प्रकाशित भएको छ। अब साधारण सभाबाट अधिवेशन पूर्ण रूपमा हामी अगाडि बढ्नेछौँ र केही कारणले 10 गतेको म यहीँबाट जानकारी गराउन चाहन्छु, 10 गतेको हामीले जुन भनेर पत्राचार पनि गरिसकेका छौँ त्यो साधारण सभा र अधिवेशन 10 गते हुन नसक्ने कुरा, कारणवश हुन नसक्ने कुरा, म सबै कुरा नखोलौँ, कारणवश हुन नसक्ने कुरा र यही 2-3 दिनभित्र 2-4 दिनभित्र हामी पुनः फेरि पत्राचार गर्नेछौँ, यहाँहरूलाई जानकारी गराउनेछौँ र हाम्रो यो 6औँ 7औँ साधारण सभा र तेस्रो अधिवेशन सम्पन्न हुनेछ र सम्पूर्ण उद्योगी व्यवसायहरूलाई त्यसतर्फ केन्द्रित रहेर हामीले गरेका कामहरूमा यहाँहरूले
कहीँ कमी कमजोरी गर्छ भने औँला देखाउने र सुझाव सल्लाह दिने सकारात्मक सुझावको हामी जतिखेर पनि प्रतीक्षारत रहने गरी म आफ्ना भनाइ टुङ्ग्याउँछु। धन्यवाद। हस्, धन्यवाद सर। नमस्कार। नमस्कार। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा तिलोत्तमा चेम्बर अफ कमर्सको नवनिर्वाचित नेतृत्वका चुनौती र पछिल्ला 7 वर्षमा तिलोत्तमा चेम्बर अफ कमर्सले खेलेको भूमिका, यस क्षेत्रको व्यापार विस्तारमा खेलेको भूमिका लगायतका विषयमा तिलोत्तमा चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष जेपी कणेलसँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजलाई दृष्टिकोणका लागि छुट्याएको समय सकिएको छ। हामी अर्को दिन अर्को दृष्टिकोण लिएर आउनेछौँ। आजलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। समसामयिक विषयमा सटिक टिप्पणी अनि गहन विश्लेषण, तपाईले खोजेको सार्वजनिक बहस, कार्यक्रम दृष्टिकोण, सामुदायिक रेडियो लुम्बिनी FM 96.8 मेगाहर्जमा। दृष्टिकोण।